एन्सा लाइन चेस रेफ्री हुनुहुन्छ, लाइन्समेनमा हुनुहुन्छ विन्द्र राणा, उहाँ पनि एन्साबाट हुनुहुन्छ, अनि हामीसँग अर्को लाइन्समेन हुनुहुन्छ केशव श्रेष्ठज्यू। होइन किसान गरी बेजातिर बस्नु हाम्रो कान छोकेर सधैँ पेट बाँधेर आउने, अब त्यो पनि छैन, त्यो पनि रिमझिम भएको थियो। भैनाले दौडै भए सब खाली त्यता गरौँ एउटा हुन त गोल हान्ने पछि अलिक अझै आग्रह
मैले तिमीलाई काट्नु
छिटबाल छिटो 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 दौड़ा तेल हेरी भाई सात नंबर तक रनिंग रनिंग सियान लगभग अफसाइड में बसिरा अहिले गोल हुन्छ गाडी कोही भएन के हामी एकदम हिँड्नु कोही छैन केटल मिस गरे पल कहाँ आउँछ अरे भाइ सान बाबु अरू जुन त गइरहेको छ अपेर गराउँछ अफर पाए क्या हुन्छ उल्टो हुन्छ उल्टा भएछ उल्टो उल्टा भएछ लबर हेर्न नि यसको रिटमा ये
सम्पूर्ण सचोटमा भाग लिने खेलाडी साथीहरूले अर्जुन डाँडालाई सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। यो लगतै हाम्रो अर्को कार्यक्रममा भाग लिने खेलाडी साथीहरूले अर्जुन डाँडालाई सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। मेडिकल बल हुँदैन गोले हुँदैन खेल बिचेको छिटो बहुत फास्ट तिनीहरूलाई बहुत फास्ट जान टाँसिन दिपक राखेर हेरेर कहाँ पाइन्छ बल पासै राम्रो छ पासेर छिटो खेल्छ छिटो भयो नि अब चाहिँ अलमल्ली गर्छ अलिक बल फेक्नु पर्छ अगाडि फाल्न चाहिँ बल खेल्न बलै फाल्दैन धन बुढाहरूसँग रोकेर अगाडि फाल्न फेरि भाइहरू मिडमा खेले होइन कति उसले उही बल्ब अल्मलाई बस्छन् त्यो हानिहाल्ने बल्ब हो नि त ऊ अझै अल्मलाएर बस्छ कि यसरी कहाँ हुन्छ तिनीहरू हेरी भाइहरू खेल बिग्रियो फरवालले बलै भेटाउँदैन ऊ अझै पनि त्यसले हाल्नु केटा त यस्तो खेल त्यो अझै पछाडि हाल्नु त्यसले बजार बजाउनु उनको खेल बिग्रिने छ अहिले ढिलो गरे अझै यिनीहरूले अहिले गोल हान्थ्यो निर्माल मैले पहिला तिमीले ढिलो गरे हो यहाँ जान्छ मैले मान्छे कुर्थेँ अहिले गोल गेम भयो यस्तो हो क्या यिनीहरूले निर्माण बिग्रिएको छ दस भयो नि यो छ नम्बरको ठिकै छ यहाँबाट लग बलमा यिनीहरू एकदम फास्ट खेले उनीहरूको गोल हाल्नु पनि सम्भावना पनि छ उनीहरूको सम्भावना पहिले पाउने बित्तिकै हानिहाल्यो है यसरी खेल्यो भने गोल ढुक्कै आयो ढिलो गरिदिएन कि केटा बल भेटेको खेल खेल्न थाले जस्तो बिग्रिहाल्यो म त आक्रमक शैली लागिरहेको किपरसँग गरिहाल्यो त्यहाँ अगाडिको पहिलो जस्तो बल क्याच गर्ने ढुङ्गा आउट भएछ अफसाइड छ कि अफसाइड रहेछ ए भल ल यो गएर तपाईँ यो स्यान्डमा भित्र माग्न बल त्यसले दिने देखेन पट्टा अगाडि सकेन कि नसकेको भगाउने उपाय हुनु फर्किन उसले पनि आफ्नो भगाउनु पऱ्यो नि छिटो खेल छिटो खेल अर्थ बल सम्कार लान्छ कि यति छिटो लान्छ दोस्रो बिचमा चाहिँ नि बिच भाग बिग्रिरहेको हात जान्छ
दीपक भित्रै परे रहेछ यो पनि गोल होइन जित्दैन यो हार्ने ऊ हो नि कतिजना खै आक्रमण खुस्का त्यस्तो राम्रो अगाडि बस्न मानेर ए तर यिनीहरूले भेटे अहिलेसम्मको खेलको स्कोर रहेको छ वार्ड नम्बर 6-1 किप्परले मान्छे भए छोपे समय मान्छे नै समय बोलेको गर्नु मान्छे धेरै गयो I'm going to go to the hospital.
好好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 
एउटा चान्स छ नि, राम्रो मिठो पुग्यो बाबु। गुड सट यस्तै हानिरहनु पर्छ। कति बेला हुन्छ अहिलेको एडिसनल टाइम रहेको छ 2 मिनट। ल एनजी एक गोल हान त गोपर कि भ्या हान त ग्राम साथीहरूले पनि तगडै रहेछ। ल ल पर्नल हो छ्याना भेउ त नजाऊ अनि भेटिँदैन फेरि। काम लाग्ने यार यसो केटा कुन च्यानल एभी न्युज हजुर एभी न्युज च्यानलको हो कि Yeah.
पाराको दबाई ल्याउनु भयो त्यो पाराको दबाई ल्याउनु कुरा